इन्द्रेणीको प्लेटफर्मबाट लोप हुन लागेको लोक सङ्गीतकोलाई जगेर्ना गर्दै नयाँ नयाँ प्रतिभाहरू ल्याएर दिन दुखी र गरिबको घाउमा मलम लाउने प्रयास गरिरहेका कृष्ण कडेलमाथि पछिल्लो समय गम्भीर आरोप लागेको छ। उनले आफ्नै कर्मचारीमाथि श्रम शोषण गरेका र सेक्सुअल हेरेसमेन्ट गरेका पनि आरोप आइरहँदा आज विशेष गरी यही विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ जो कृष्ण कडेलको लामो शवयात्राका साथी पनि हुनुहुन्छ, पुण्य गौतम सर हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ। एकदमै धन्यवाद, नमस्ते। के छ, आराम हुनुहुन्छ? ठिक छु। जस्तो अब कृष्ण कडेलसँग तपाईँहरूको लामो यात्राको साथ अब कामहरू गरिरहनु भएको थियो, सामाजिक सेवाहरू। कृष्ण कडेलमाथि नि पछिल्लो समय ठुलो प्रहार पनि कसरी लिनुभएको छ? नेपाली लोक सङ्गीत मुर्झाइरहेको बेला, गाउँघरका लोक भाकाहरू विस्मृत भएको बेला, लोक भाका रेडियो नेपालमा मात्रै गुन्जिने, टेलिभिजनमा यसो कहिलेका देखिने रूपमा इतिहासको गर्तभित्र पुरिने बेला, हिन्दी सङ्गीत, पप सङ्गीत, विदेशी सङ्गीतको जगजगी र चकचकी भएको बेला कृष्ण कडेलजीले लोक सङ्गीतलाई टेलिभिजन मार्फत, दोहोरी मार्फत, जुहारी मार्फत सामुने ल्याउनु भयो र फैलाउनु भयो। तपाईँले ठिकै भन्नुभयो। अब कृष्ण कडेलजीसँग पनि यसो सम्झेर ल्याउँछु। मेरो सम्बन्धलाई परिभाषित गीतको अर्थमा गर्दा, चिनारी हाम्रो धेरै पुरानो रहे झै लाग्दछ भन्ने नारायण गोपालको यो गीत भाका सम्झना हुन्छ। म आज पनि सम्झिन्छु 2065 सालको त्यो दिन, जुन दिन हामी भ्रिकुटी मण्डपबाट भट्टे डाँडातिर लागेका थियौँ। भट्टे डाँडा त्यही ठाउँ हो जहाँ माओवादीले चौकी रेड गरेको थियो 55 सालमा। हो त्यही ठाउँमा गएर एउटा गोष्ठी गर्ने भनेर पूर्व मन्त्री मणि थापाजी अनि त्यसपछि सांस्कृतिक कर्मीको रूपमा कृष्ण कडेलजीको टिम, उहाँहरू दुई तिनजना हुनुहुन्थ्यो र म अनि अखिल क्रान्तिकारीको पूर्व अध्यक्ष लेखनाथ देउपाने लगायतका महानुभावहरू त्यहाँ गएका थियौँ। र आज पनि मलाई सम्झना छ उहाँले एउटा क्रान्तिकारी गीत गाउनु भएको थियो त्यहाँ। र त्यसपछि लगत्तै सिन्धुलीमा पनि हामी 65 सालमै सँगै यात्रा गऱ्यौँ। ती यात्राका यादहरू आज पनि तरोताजा छन्। र त्यतिखेर उहाँ एकदम सङ्घर्षमा हुनुहुन्थ्यो। उहाँले आफूलाई दोस्रो उदित नारायण झा भन्नुहुन्थ्यो। हातमुख जोड्न पनि समस्या भए जस्तो देखिन्थ्यो, फ्र्याङ्क भनेको मैले तपाईँलाई। उहाँ एउटा आर्मीको मामुली सिपाहीको रूपमा रिटायर लिनुभएको थियो, उहाँले सिपाही या हवलदारको रूपमा। र त्यसपछि उहाँ करियर अजमाउन एउटा महत्त्वकाङ्क्षी मान्छेको रूपमा अगाडि बढिरहनु भएको थियो। र त्यही सिलसिलामा मैले तपाईँलाई भन्नुपर्छ, उहाँ एबिसी टेलिभिजनमा प्रवेश गर्नुभयो, शुभशङ्कर कडेलजीको, जो अहिले पनि छ। र त्यहाँ सुरुमा उहाँले चित्त बुझ्दो उपलब्धि हासिल गर्नु भएन। तर कृष्ण कडेलजी भनेको महत्त्वकाङ्क्षाको बहुत लामो उडान भर्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँ सीमित पिंजडामा कैद भएर बस्ने नेचरको मान्छे होइन। त्यहाँबाट उहाँले हिमालयन टेलिभिजनमा छलाङ हान्नुभयो, इन्द्रेणीको आफ्नै च्यानल चलाउनु भयो। अब त्यसपछि सुरु हुन्छ इन्द्रेणीमा 2 in 1। अब उहाँले नयाँ भाकाहरू सृजना गर्ने भन्दा पनि पुराना भाकाहरूलाई मोडिफाई गरेर त्यहाँ लोक सङ्गीतका गायक, कलाकार, सर्जकहरूलाई बोलाएर त्यहाँ उहाँले कार्यक्रम गर्नुहुन्थ्यो। जस्तो इन्द्रेणीमा टिका सानुजी लगायतका प्रतिभाहरू पनि फल्ने फस्टाउने मौका पाए। पछिल्लो लटमा छत्रसाईजीहरू आउनुभयो होइन, जेरीहरू त्यहीँबाट उदाउनु भयो अथवा त्यहाँबाट विकसित हुनुभयो भनौँ न, उदाउन त अन्त्यबाट होला। अब मैले तपाईँलाई के भनौँ भने कृष्ण कडेलजीको त्यो इन्द्रेणीमा गएर मैले दुखी पीडित गरिब रोगी असहाय अपाङ्गको लागि लाखौँ दान पनि गरेको छु। हिजो उहाँले आफ्नै पत्रकार सम्मेलनमा मलाई सम्झिनु भयो। हामी लिदीको पहिरोमा पनि लाखौँ रुपियाँ लिएर सँगै दान गर्न गएका थियौँ, सहयोग गर्न गएका थियौँ सिन्धुपाल्चोकमा आजभन्दा 4 वर्ष। अब हिजोको त्यो पत्रकार सम्मेलनमा कृष्ण कडेलले तपाईँलाई इङ्गित गर्दै हुनुहुन्थ्यो, मेरो विरुद्धमा बोल्नु भएको हो कि भने जस्तो थोरै क्लु दिनुभएको थियो। दर्शकहरूले बुझ्छन् कि त्यसरी विरोधमा बोल्नु भएको थियो तपाईँ? म कसैको विरोधमा छैन। कृष्ण कडेलजीलाई मिसअन्डरस्ट्यान्डिङ भयो जस्तो लाग्छ। उहाँले सायद मोबाइल टिभीमा आएको फुल भिडियो वाच गर्दा हुन्छ, अहिले त गर्नु पनि भयो होला, किनभने त्यो भाइरल पनि भइरहेछ। जय किशनजीले राख्नु भएको छ त्यो टुक्रा टुक्री टाकन टुकन जोडेर मान्छेलाई खबरदार भम पार्न पाइँदैन। र मैले त्यहाँ स्पष्ट रूपमा के भनेको छु भने गरिब दुखी रोगी असहाय अपाङ्गको लागि देवतुल्य भएका, देवता भगवान सरह मानिएका कृष्ण कडेलज्यू प्रति तपाईँहरूको जो त्यहाँ फ्रेममा देखिएका शर्मिला बहिनी लगायतका व्यक्तिहरूको भनाइ चाहिँ त्यो तपाईँहरूको व्यक्तिगत धारणा हो, त्यसमा मेरो कुनै पनि जिम्मेवारी बोध छैन। मैले मानव तातो बहस चलाइरहेको छु, एउटा मिडिया कर्मीको रूपमा, सञ्चारकर्मीको रूपमा, पत्रकारको रूपमा मैले यो भूमिका निर्वाह गरेको छु। र म कृष्ण कडेललाई अहिले पनि आदरणीय भन्छु र तपाईँहरूले पनि दुधको दुध पानीको पानी छुट्टिने गरी बोल्नु होला भनेर मैले भनेको थिएँ। हुन त हेर्नुहोस्, यो द्वन्द्वात्मक कुरा गरेर भने मान्छेले दही चिउरे, बेसारे, लाई पाते भन्दा रहेछन् होइन, पिपल पाते भन्छन्, कुरा त्यो होइन।
सत्य न्याय इन्साफको पक्षमा जाँदा 100% ब्ल्याक एन्ड व्हाइट हुँदैन, त्यहाँ ग्रे जोन पनि हुन्छ, कमी कमजोरी जसको पनि हुन्छ, महानता अरूको पनि हुन्छ भन्नासाथ मैले कृष्ण कणेलजीसँगको लामो सहयात्राको प्रतिफल अथवा त्यसको अनुभव तपाईँलाई सुनाउँदैछु। अलिकति घामले पनि डिस्टर्ब गरेर हामी यता सर्न सक्छौँ, क्यामेराको एङ्गल पनि कृपया अलिकति सारिदिनु होला, किनभने यो घामको छिर्का आउँदा राम्रो हुँदैन। र त्यसपछि कृष्ण कणेलज्यूले त्यहाँ के सुरु गर्नुभयो भने मनकावी देश विदेशमा रहेका मान्छेहरूबाट सहयोग देश विदेशबाट सङ्कलन गर्नुभयो। र हुन त उहाँ एकदमै अहिले उहाँको भनाइअनुसार इन्द्रेणी फाउन्डेसनमा 1.5 वर्ष अगाडि दिएको प्रकाश सुवेदीको इन्टरभ्यूमै हाम्रो कोषमा 4.5 करोड रुपियाँ छ भन्नुभएको छ। अहिले त अझ 5-7 करोडै होला। अब यही बिचमा उहाँले इन्द्रेणीको भव्य स्टुडियो पनि बनाउनु भयो। अब भएछ के भने 5-6जना स्टाफहरू त्यहाँबाट निकालिनु हो मागमा। उहाँहरूको चाहना के रहेछ भने कोही 10 वर्ष 15 वर्षदेखि सहकार्य गरेको उहाँको परिवारका सदस्य नि जस्तो उहाँको एउटा साल हो त्यो 5जना व्यक्तिहरू आएर फेसबुकमा लाइभ गर्नु हो। अब त्यो लाइभ गर्ने मध्ये जसलाई अहिले मिडियामा बोलेको कारण मुद्दा पनि लागेको छ प्रमुख व्यक्ति शर्मिला श्रेष्ठजी सेक्सुअल हेरेसमेन्टको कुरै उठाउनु भएको छ। होइन, अब म भन्दैछु त्यो विषय आउँछ अहिले। त्यो अहिलेको लागि आरोप छ, प्रमाणित भएको छैन। प्रमाणित तब हुन्छ जब केस उजुर बाजुर हुन्छ, मिडिया ट्रायलले मात्रै हुँदैन। अब जस्तो 5जनाको नाम सामने आएको छ, शर्मिला श्रेष्ठजी, त्यसपछि लक्ष्मी कणेल होइन लक्ष्मी घिमिरे जो कृष्ण कणेलजीको साख्य सालो हुनुहुन्छ, त्यसपछि पूर्ण कणेल, खगेन्द्र विक र त्यसपछि जीवन महरा हो। 5जना विरुद्ध र अर्को 1जना महिला जो जीवनजीको जीवन सङ्गिनी पनि हुनुहुँदो रहेछ, उहाँले पनि मिडियामा बोलेको भनेर 6जना विरुद्ध क्याटेगोरिकली जिल्ला अदालतमा मुद्दा हालिएको छ। र सायद आज हिजो स्याटरडे बिदाको दिन थियो, आज तारिक पर्चा पनि उहाँहरूको नाममा जारी भइसक्यो होला। र मैले सुनेसम्म चैत्र 24 गते पहिलो पेशी तोकिएको छ मेरै जन्मदिनको दिन। अब मलाई जहाँसम्म लाग्छ यो मुद्दा आइसकेपछि याद गर्नु होला कतिले के अनुमान गरेका छन् भने यो मुद्दा किन आयो। एउटा त जब यो कुरामा चुपचाप कृष्ण कणेल बस्नुहुन्छ, यत्रो आरोप सेक्सुअल ह्यारेसमेन्टको आरोप समेत अब आर्थिक शोषणका कुराहरू आएपछि त्यसमा मौन बस्यो भने मौनम स्वीकृति लक्षणम, अर्थात् चुपचाप बसेर गल्ती स्वीकार गरेको ठहर्नेछ भन्ने निष्कर्षमा उहाँ पुगेको भन्ने उहाँको विश्वस्त सूत्रले मलाई बतायो। अर्को कुरा के भन्नु भने कणेलजी भयङ्कर बाठो हुनुहुन्छ। उहाँले के सोच्नुभयो भने यो मानहानिको मुद्दा अहिले लगाएर एउटा खालको ब्यालेन्स गरिएन भने भोलि स्वाट्टै ह्यारेसमेन्टको मुद्दा दर्ता भयो भने त मानहानि चाहिँ बरु अदालतमा गएर गाली गलौज मानहानिको कुरा त्यो सफ्ट फौजदारी केस हुनाले मिल्न सक्छ। तर एकचोटि सेक्सुअल ह्यारेसमेन्टको केस भएपछि तथ्य र प्रमाणले पुष्टि नगर्दा त केही भएन, केसै लिँदैन, लिए पनि त्यो अब तपाईँको केही पनि हुँदैन होइन, सफाइ पाइहाल्छ। तर अप्ठ्यारो पर्छ र त्यो फिर्ता लिन पनि मिल्दैन, सहमति पनि गर्न मिल्दैन। पीडितै उजुरी दिए पनि मैले फिर्ता लिन्छु भनेर पनि हुँदैन। हो त्यही कारण उहाँले ब्यालेन्स गर्नको लागि र फेस सेभिङ गर्नको लागि यो मुद्दा दायर गर्नु। जस्तो अब कृष्ण कणेलले अब प्रेस मिटमै भनिरहेछन् विगत 3 वर्ष अगाडिदेखि हाम्रो लगभग सहकार्य भएको होला शर्मिला बहिनी, त्यतिखेर त कृष्ण दाई मेरो भगवान भन्नुहुन्थ्यो एयरपोर्ट छोड्न जाँदा पनि, अहिले त राक्षस बनाउनु भयो भन्ने कुरा आइरहेछ नि त। होइन, अब यो कुरामा दम छ। जस्तो कतिले के भनेका छन् भने त्यस्तो ह्यारेसमेन्ट उहिलेदेखि थियो भने केस किन दर्ता नगरेको, त्यही बेलामा कानुनी लिगल लडाइँ किन नलडेको। अझ कृष्ण कणेलजीले त छाती ठोकेर यदि म दोषी छु भने, यदि मैले यौन दुर्व्यवहार सेक्सुअल ह्यारेसमेन्ट गरेको छ भने प्लिज मलाई लगेर कारबाही गराउनु, तथ्य र प्रमाणसहित उजुरी हाल्नु पनि भन्नुभएको छ, ओपन च्यालेन्ज गर्नुभएको छ। अब बल शर्मिलाजीको कोर्टमा आयो, म सुन्दैछु इगो टसल यति चर्कियो कि यताबाट पनि केस जाने सम्भावना छ अरे। मैले त शर्मिला बहिनीलाई के भनेको छु भने व्यक्तिगत रूपमा हेर्नुहोस्, इगो नबढाउनुहोस्, टसल नगर्नुहोस्, गाड कोराको भुँडी फोराफोर गर्नु हुँदैन। एकअर्कालाई खोइउने भुत्लाउने सिद्ध्याउने गरेर के फाइदा, तनाव हुन्छ, लफडा हुन्छ, दुनियाँ थरीको टेन्सन हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले कृष्ण कणेलजी हेरेर हामी वार्ता गरेर भन्छौँ अदालतमा जाने बेलामा यहाँबाट व्यावहारिक सहमति गरेर ल हामी मिल्न तयार भयौँ, अब कुनै केसमा हामी जाँदैनौँ भनेर सहमतिको म्यासेज दिने र अदालत मार्फत उहाँहरूलाई सफाई क्लियरेन्स दिने।
यताबाट पनि ह्यारेसमेन्टको केस नगर्ने। यसले भयो भने के हुन्छ भने अब उहाँहरू फेरि इन्द्रेणीमा फर्किएर उहाँहरू पुनर्स्थापित भएर काम गर्ने इन्भाइरोमेन्ट त अब छैन, किनभने मनै फाटिसकेपछि केले टाल्ने, रफू गरेर त भएन। जस्तो अब त्यो इन्द्रेणीको प्लेटफर्म पनि त त्यो साझा सम्पत्ति हो, देश विदेशका सहयोगी मनहरूले दिएपछि त नयाँ नयाँ प्रतिभाहरूलाई पनि त चान्स दिनुपर्छ नि। जरो गाडेर बस्नुपर्छ र सरकारी कर्मचारीको त जागिर जान्छ भन्ने दर्शकहरूको टिप्पणी पनि आइरहेछ नि। यसलाई दुई अर्थमा लिन सकियो। एउटा, तपाईँको घरको सबभन्दा वृद्ध व्यक्ति अथवा पुरानो स्थापित व्यक्ति, तपाईँको अङ्कल, तपाईँको बुवा, हजुरबा, हजुरआमा बुढाबुढी भयो भन्दैमा डोकोमा लगेर खोलामा फ्याँक्न मिलेन नि। उनीहरूलाई मानको खातिर मान राख्नुपर्छ। इन्द्रेणीको जग बनेका, जगका ढुङ्गा बनेका मान्छेहरूलाई जबबाट निकाल्दाखेरि उनीहरू होपलेस भए, भावुक कलाकारहरू अलिकति विस्फोटक भए अनि उनीहरू मिडियामा आए, रोए, कराए। फेसबुक लाइभसम्म ठिकै थियो। अब मेरो भनाइ के भने इन्द्रेणीमा पुनर्स्थापित हुने लगभग सम्भावना टुट्यो। हुन त एभ्रिथिङ इज पोसिबल इन लभ एन्ड वार भनिन्छ, कल्चरमा पनि पोसिबल होला। उहाँहरू पुनर्स्थापित भएर महात्मा सरह दिमाग लिएर, मन लिएर यदि सहकार्य गर्नुभयो भने त्योभन्दा दुनियाँमा बेटर कुरा केही पनि हुँदैन। अब त्यस्तो सम्भावना चाहिँ 99.9% छैन। अब उहाँहरू चुपचाप एकअर्काको विरोध नगरिकन, नखुल्याइकन, नभुत्राइकन आफ्नो बाटो लाग्ने। अब मलाई लागेको कुरा के भने जस्तो उहाँहरूले पत्रकार सम्मेलनमा, अब मैले त एउटा मिडिया कर्मीको रूपमा त्यहाँ गएको थिएँ। अब त्यो श्रम शोषणको कुरा आउँछ, 40-50 हजार त तलब खाइरहेको कुरा उठ्छ। अर्को कुरो त्यो जनताले दिन दुखीलाई सहयोग गर भनेर दिएको पैसामाथि आँखा लाउन खोजे जस्तो हुन्छ। उहाँको श्रीमतीको ठुलो हार, 10 वर्षमा घर भनेपछि त जनताको पैसामा होली खेल्न चाहेको कलाकारहरूले भन्ने तर्क पनि उठ्न सक्दैन। आरोपको निम्ति त आरोप कति लागेछ। आरोप जम्मैको खण्डन गर्न मिल्दैन। आरोप लगाएकै भरमा अफवाह फैलाएको वा आफूलाई हिलो छ्यापेकै भरमा जेल लाने, मानहानि गर्ने हो भने मैले त हेर्नुहोस्, आफू विरुद्ध बकवास गर्नेहरूलाई जेल थुनाउने हो भने देशमा 20वटा जेल अरू बनाउनुपर्छ मेरै म विरुद्ध हिलो छ्याप्नेहरू। किनभने मैले कहिले पनि जाँड बक्सी सुबेड बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न। मैले अस्ति डायरीमा टिपेको 1014 जनाले मलाई जडाया भने रहेछ, जबकि जिन्दगीभरि मैले जाँड खाएको छैन। मैले गनेकै स्क्रिनसट राखेकै त्यति मान्छेको छु। अब त्यो सिधै मानहानि लाग्छ, किनभने उहाँहरूले पुष्टि गर्न सक्नुहुन्न। या जडायालाई त जडाया भन्यो भने मानहानि लाग्छ, वा यसो हल्का लिनुहुन्छ भन्नुपर्ने हुन्छ होइन। त्यसकारण अनि अर्को कुरो के छ भने अब त्यहाँ कमेन्ट हेर्नुहोस् है, त्यो भिडियोको मुनि आएको कमेन्ट हेर्दा कृष्ण कडेलजीले ती उजुरी गर्नुपर्ने देखिन्छ। त्यहाँ कस्ता लेखेका छन् कुसुलेहरूले, करोडौँको बङ्गाला कडेलजीको कसरी आयो, हिजो मामुली मान्छे यत्रो गाडी कसरी चढ्न सक्नुभयो, यो वैभवशाली जिन्दगी कसरी हो, स्टुडियो कसरी करोडौँको बन्यो, अनि दुखी पीडितलाई आएको पैसा जम्मै फाउन्डेसनमा लगाउनु भयो, आधी पैसा भन्छन्। अब भन्नेको मुख टाल्न सकिन्छ। खबरदार, म एउटा कुरा के भन्न चाहन्छु भने कृष्ण कडेलजीले दुईवटा कुरा क्लियरिफिकेसन गर्नुभयो। एउटा, त्यो स्टुडियो लिजमा हो, मेरो त्यो पब्लिक प्रपर्टी हो, मेरो प्राइभेट प्रपर्टी, यानि कि निजी सम्पत्ति होइन, मेरो लाल पूर्जा होइन भन्नुभयो। धन्यवाद कृष्ण कडेलजी, तपाईँले यो कुरा क्लियरिफाई गर्नुभयो। अब हामीले बुझ्ने कुरा के हो भने तपाईँले भनेको कुरा नि बुझ्ने हो कि त्यो राज्यकै सम्पत्ति हो, उहाँहरूले लिजमा लिइरहनु भएको छ भनेर एउटा यो बुझ्नु पर्यो। दोस्रो कुरो भनेको चाहिँ इन्द्रेणी फाउन्डेसनको पैसामा धेरैको आँखा लागेको कुरो चाहिँ लगभग सत्य हो, किनभने त्यहाँ करोडौँ पैसा छ। जम्मो टोली हेर्नुहोस् त, 50-60 जनाको त्यत्रो सेवा सुविधा लिएर जरै गाडेर बसेपछि दिन दुखीलाई सहयोग गर भनेर दिएका देशदेखि विदेशबाट जोडिने सहयोगी मनको पैसा त बालुवामा पानी हाले जस्तो रहेछ नि त भित्री रूपमा। अहिले पनि पर्दाफास भयो। एउटा कुरा चाहिँ विचार गर्नुपर्छ, ओभर स्टाफिङ कम गर्ने र वास्तवमा भन्ने भने उहाँहरूले जे गर्नुभयो। हेर्नुहोस्, प्रश्न त भगवान्माथि पनि उठाउँछन्, अब कुरै छोडौँ। कृष्ण कडेलजीले भन्नुभयो नि, मैले आफ्नै जीवनमा कृष्ण कडेलजीको 3वटा आयाम र उतार चढाव देखेँ। एउटा, उहाँ सर्वसाधारण जो कि एकदमै समस्या थियो उहाँलाई, दैनिक जीवन गुजारा गर्नुपर्ने त्यो अवस्थामा 65 साल वा 60 साल वरिपरि मैले उहाँलाई भेटेँ। दोस्रो अवस्था, मन्त्रीले पनि अपोइन्टमेन्ट लिनुपर्ने। कडेल सर कहाँ हुनुहुन्छ यार, यसो मन्त्रालयतिर आइदिउँ न, एउटा सानो या तपाईँसँग कल्चरल मिटिङ गर्नु थियो, एउटा केही सांस्कृतिक कार्यक्रम गर्ने कि भनेर भन्नुपर्ने र प्रधानमन्त्रीका जानसाथ फ्याट्टै भेट्न सक्ने व्यक्तित्व, हाई प्रोफाइल सेलिब्रिटी लोक सङ्गीत कर्मीको रूपमा उहाँ देखिनुभयो, मिडिया कर्मीको रूपमा। तेस्रो, त्यतिखेर उहाँ देवता बनाइनुभयो। अहिले उहाँलाई फेरि तिनै मान्छेले राक्षसीकरण गरे। यो 3टै कुरो
तपाईँको आफ्नो जीवनमा देखिएर वास्तवमा उहाँ देवत्तै भएको भनेर देवत्वकरण गर्नु पनि हुँदैन। तर यस्तो नि पुण्य सर, यस्तो यस्तो अर्थ राख्छ क्या, यस्तो अर्थ पनि राख्छ। एउटा अहिले खाए भरे के खाउँ भएको मान्छे, आर्थिक रूपमा विपन्न भएको मान्छे एउटा निजी कम्पनीमा काम गर्दै गर्दा निकाल्दाखेरि उसले पीडा बोध गर्न सक्छ। तर एउटा हाइट लिइसकेको राष्ट्रिय गहना हो, उनीहरूको पनि पहिचान कम छैन क्या। त्यहाँ वाद विवादनका साथीहरूको होस् या गायकी जुन अब सम्झना श्रेष्ठको होस्, उनीहरूले त आफ्नै प्लेटफर्म क्रिएट गरेर पनि अगाडि बढ्न सक्छन्। तर किन यत्रो आपत्ति भन्ने तर्क आइरहेछ क्या दर्शक। तपाईँको हल्का टङ्सिप हो सर्विला श्रेष्ठ। त सर्विला श्रेष्ठजी आफै भन्नुहुन्छ म मास्टर्ससम्म गरेको, म वेल एजुकेटेड मान्छे, हिजो गीत सङ्गीत इभेन्ट म्यानेजमेन्टमा पनि मैले चर्चा कमाएको थिएँ भनेर उहाँले भन्नुहुन्छ। उहाँको आफ्नो पारिवारिक जिन्दगी निजी जिन्दगीको सवालमा पनि अहिले अब केही भिडियोहरू टिकटकमा एकदम अहिले काटिरहेछ र भाइरल भइरहेछ। कृष्ण कडेलजी र उहाँको चाहिँ काव्यात्मक जुवारी के, तिमी थियौ लेखोरी म थिएँ यस्तो, अनि तिमी यहाँ आयो त्यसपछि कस्तो भन्ने टाइप हो उहाँको त्यो तुक्का हान्ने हुन्छ नि, त्यो बडो रमाइलो भएको छ। अब त्यो अहिले एकदमै भाइरल छ। भनाइको मतलब मैले सर्विला श्रेष्ठजीलाई देखेकै आज 6 वर्ष भइसक्यो, 74 सालमा देखेको। टिभीमा त अलि अगाडिदेखि नि प्रत्यक्ष भेटेको, उहाँले मेरो इन्टरभ्यू लिएकै 5-6 वर्ष भइसक्यो। कला छ, प्रतिभा छ, डान्स हेर्नु होइन राम्रो छ राम्रो छ राम्रो छ। अब त्यही भएर दुईवटा कुरा हो। मैले उहाँहरूले के अपेक्षा गरेका थिएँ भने नि त्यो पत्रकार सम्मेलनमा मैले एक्सपेक्टेसन गरेँ भन्दा ड्रास्टिक चेन्ज भएर पत्रकार सम्मेलन भइदियो। मैले चाहिँ के सोचेको भने उहाँहरू जागिरमा पुनर्स्थापित हुन चाहनुहुन्छ। अब मलाई कृष्ण कडेलजीले देखिसकेपछि ओहो पुण्य गौतमजी समेत अब यिनीहरूलाई जागिरमा पुनर्स्थापित गर्ने मामिलामा लाग्यो गाँठे, अब सकिँदैन भनेर उहाँहरूलाई बोलाएर लु हिजो जे अब बिर्स्यौँ, अब तपाईँहरू आफ्नो थानको मानकोमा काम गर्नु, माइन्ड गर्ने कुरा छैन भनेर यसो मिलापत्र गरेर काम सुरु गर्ने। अथवा उहाँले बोलाएर के गर्ने हो, काम त एकै ठाउँमा बसेर गर्न नसकिने भइयो, बरु तपाईँहरू इन्द्रेणी 2 खोल्नुहोस्, तपाईँहरू आफ्नै रोजगार बनाउनुहोस्, तपाईँहरू के गर्नुहोस्, मैले के सहयोग गर्न सक्छु, सहकार्य होला नहोला यसरी शत्रुता नगरौँ है भन्नु होला भनेको त आमामामामामामामा पत्रकार सम्मेलनमा त ह्यारेसमेन्टको कुरा आयो। अब भएन, म नि रातो पिलो निलो कालो भएँ, त्यस्तो गम्भीर कुरा आयो ह्यारेसमेन्ट गरेको। अनि कलियुगको कृष्ण रे, अनि त्यसपछि करोडौँको आलिसान बङ्गला रे, पैसाको कारोबार, यस्ता कुरा आइसकेपछि मैले धान्न सक्छु त्यो पत्रकार सम्मेलन म उठौँ कि हिँडौँ जस्तो भयो। जस्तो अब म तपाईँलाई भन्छु, अब त्यहाँ अहिले कथाले अर्को मोड लियो। सायद यो ह्यारेसमेन्टको कुरा नआइदिए भए मानहानि पनि जाँदैन थियो होला, किनभने आर्थिक कुरोमा बरु मान्छेले आफूलाई पारदर्शी सिद्ध गर्न सक्छ। जस्तो एडवर्ड सेभनार्जे भन्ने जर्जियाका तत्कालीन राष्ट्रपति रुसी महासङ्घको विदेश मन्त्रीले एकताका के भन्नुभएको थियो भने उहाँलाई अकुत सम्पत्ति थुपारेको चार्ज लाग्यो। उहाँले भन्नुभयो त्यहाँको अख्तियार सम्पत्ति शुद्धिकरण जस्तै निकायमा ल म क्लिन चिट लिन चाहन्छु, मैले अकुत सम्पत्ति खडा गरेको छैन, म माथि सफाई दियोस्, छानबिन गरियोस् भने आखिर क्लिन चिट पाउनुभयो। कृष्ण कडेलज्यू तपाईँले पनि यो भन्न सक्नुपर्छ मैले कुनै करोडौँ रुपियाँ कुम्लाएको छैन, गाडी घोडा यस्तो जोडेर व्यक्तिगत धन सम्पत्ति जोडेको छैन, मैले शुद्ध वैध आम्दानी गरेको छु र म माथि छानबिन गरियोस् भनेर उहाँले भन्नुभयो नि, उहाँलाई म सल्युट गर्छु। उहाँले त्यसो छानबिन गरियोस् भनिरहनु भएको छ, हरेक कुराको अडिट पनि राखेको छु, म खुलस्त छु, इन्द्रेणीमै बुझ्न सक्नुहुन्छ। छानबिन गर्ने निकाय कुन छ त्यो त पटक पटक मिडियामा बोलिरहनु भएको छ। त्यसको लागि उहाँलाई धन्यवाद। तैपनि औपचारिक रूपमा राज्यका निकाय छ, उहाँले अपिल गर्न सक्नुहुन्छ। जस्तो नि पुण्य सर, अब इन्द्रेणीकै प्लेटफर्मबाट दुनियाँ दर्शकको मन जित्न सफल होइन। टिका सानुलाई पनि त केही वर्ष अगाडि त्यहाँबाट निकालिएकै हो। उहाँको त्यो प्रतिभालाई त्यहाँबाट देखाउने काम त भयो होला, तर आर्थिक रूपमा र प्रतिभा देखाउने तपाईँहरूले दुई किसिमले त मजबुत भएर बाहिर देखायो नि त। फ्यान फलोअर्स र कडेलजीको सूत्रले मलाई के भन्छ भने जब एउटा पक्षीलाई पिंजडा सानो हुन्छ नि, ऊ मुक्त आकाशमा उडान भर्न चाहन्छ, हावामा कावा खान चाहन्छ। हिजो एउटा सानो बचेरोको रूपमा टिका सानुजी इन्द्रेणी छिर्नु भएको थियो, उहाँ एउटा विशाल रूपमा आकाशमा विचरण गर्न आफ्नै दुनियाँमा रमाउन चाहनुभयो। मैले सर्विला श्रेष्ठ बहिनीहरूलाई पनि के भनेको थिएँ भने तपाईँ कुनै पनि कम्पनीमा काम गर्नु, ह्यान्डसम स्यालेरी छ, सबै राम्रो छ,
तर तपाईँ त्यो कम्पनीको मालिक बन्न सक्नुहुन्न। तपाईँ त्यहाँबाट विद्रोह गरेर अथवा त्यहाँबाट रिजाइन गरेर निस्किएपछि मात्रै तपाईँ त्यो कम्पनीको सिइओ। जस्तो अहिले टिका सानुको सिरियल हेर्नुहोस्, कथा माइलीको कस्तो हिट, गायिका कस्तो हिट, कति रूपमा हिट मात्रै होइन आर्थिक रूपमा पनि त्यो मजबुत भइसकिन् भनेपछि कला र प्रतिभा भएको मान्छे त अरूको अन्डरभन्दा आफ्नै मजबुत भएर अगाडि बढ्न पाए हुन्थ्यो भन्ने दर्शकले होइन। तपाईँहरू प्रायः सबै टेलिभिजन कर्मीहरू आफ्नो ठाउँमा ओनर हुनुहुन्छ, एकाध पात्र बाहेक अहिले भिडियो खिच्ने साथीहरू कुनै समय तपाईँहरू पनि कसैको मातहतमा काम गर्नुहुन्थ्यो। त्यतिखेर तपाईँहरू अहिलेको जस्तो हैसियत र लेभल थिएन। भले आर्थिक रूपमा के थियो कसो थियो त्यो ठुलो कुरो भएन। अहिले तपाईँहरूले जुन हाइट र हैसियत बनाउनु भएको छ त्यो इन्डिपेन्डेन्टली तपाईँ अगाडि बढेको हुनाले बनाएको हो क्या। त्यसकारण टिका सानुजीले जस्तै शर्मिलाजीहरूले पनि त्यो अवसरको निम्ति अगाडि बढ्नु पर्थ्यो। अब यहाँ गज्याङ मज्याङ भयो। अब हेर्नुहोस्, अब मुद्दा मामिला लफडा तनाव, एउटाले अर्कालाई गिजल्ने, अर्काले अर्कालाई भुत्लाउने, झगडा पार्ने, यहाँ गर्ने, अक्रम बक्रम, अब लफडा सुरु भयो। यस्तो गर्नु हुँदैन। अब हेर्नुहोस् है, टेन्सन। कृष्ण कडेलजी यसै पनि भावुक मान्छे। अब भोलि उनीहरू थुन्निएलान्, उहाँलाई अर्को टेन्सन। मेरो विचारमा यो थुन्नी भन्दा पनि अब हुन त हेर्नुहोस्, केस कहिलेकाहीँ के हुन्छ भने तपाईँले एउटा इन्टेन्सनले केस गर्नुहुन्छ, अदालतमा अर्कै मोड लिन्छ। उहाँले नचाहँदा पनि धेरै कुरो हुनसक्छ। त्यसकारण मेलमिलाप नै सर्वश्रेष्ठ नीति हो र म त्यसको लागि वार्ताकारको रूपमा अगाडि बढ्न तयार छु। मैले उहाँहरूलाई पनि भनेको छु दुवै पक्षलाई मिल्नुहोस्, मिल्नुको विकल्प छैन। होइन अब हामी मिल्दैनौँ, एकअर्कालाई सिद्ध्याएरै छाड्छौँ, अर्काको खरानीमा हामी आफ्नो अस्तित्वको निर्माण गर्छौँ भन्नुहुन्छ भने ए बाबा मेरो भनाइ के छ र? म त आउटसाइडर मान्छे हो, मैले के गर्न सक्छु र? जस्तो अब सत्ययुगका कृष्ण जस्तो कलियुगका कृष्ण कडेललाई भगवान मानिरहेका थिए। चन्द्रमामा पनि दाग लाग्छ भने जस्तो कृष्ण कडेलमाथि दाग लाग्यो होइन। जसरी काजु काण्ड नेपालको इतिहासमा कहिल्यै मेटिँदैन नि, अब यो तेल काण्ड पनि मेटिँदैन भनेपछि गाह्रो पऱ्यो नि। अब होइन, अब यहाँ तेल काण्ड भनेर फेरि लिटरका लिटर तेल लिएर हिँड्नु। अस्ति काजु बिक्यो अरे होइन, ज्यादै बिकेछ काजु। अब एउटा कुरा के छ भने उहाँले शर्मिला बहिनीलाई इङ्गित गर्दै आफ्नो पत्रकार सम्मेलनमा भन्नुभएछ, अब मैले कतिलाई प्यारी बनाउनु, मेरो एउटै प्यारी छिन् प्रतिभा, अरूलाई प्यारी बनाउन सक्छु भन्नुभयो। अब त्यहाँ अस्ति शर्मिला बहिनीले अब प्रतीकात्मक रूपमा भन्नुभयो के भयो, प्यारी भने बहिनी पनि हुन्छ, प्रेमिका पनि हुन्छ, दुई अर्थमा लिनुपर्छ होइन। कृष्णले अब उहाँको रुक्मिणी, मेनका आदि के अरे उहाँको राधिका श्रीमती, उहाँको अब के अरे रुक्मिणी उहाँको प्रेमिका होइन। यस्ता यस्ता कृष्ण लीलाहरू हामीले सुन्दै आएको। अब शर्मिलाजीले मेरो विचारमा उहाँको आशय प्यारी बहिनी बन्न सकिन भने होला। अब मान्छेले गलत आशय पुराना भिडियोमा उहाँहरूको ठट्टा मजाक अलि रसरङवाला भिडियो जो हुन्छ नि, शब्दका रसरङ, त्यो काटेर यिनीहरू बोयफ्रेन्ड गर्लफ्रेन्ड थिए कि क्या हो कुनै समय भनेर मान्छे झुक्किएका छन्। त्यो खालको इम्प्रेसन परेको छ। तर यहाँनिर के छ भने शर्मिला बहिनीको पनि आफ्नो जिन्दगी होला, घरबार होला, के होला, कृष्ण कडेलजीको छँदैछ होइन। अब यहाँ दुवैको जीवन टुक्रिएर होइन अगाडि बढ्नुपर्छ। उहाँहरू भाइटिका लगाउने स्तर बनोस् भन्ने मेरो चाहना हो। अब मान्छेले चाहिँ के अर्थ लाग्यो भने यी बहिनीले कृष्ण कडेलको प्यारी बन्न खोजेको नसकेपछि फ्रस्ट्रेसनमा आएको। कडेलले पनि प्यारी बनाउन खोज्दै थिए, अझ हेर्नुहोस् अफवाह फैलाउने, के मिलेन, शत्रुता भयो। यस्ता वायात तोरीराउरे कुरा गर्ने हो। जस्तो ओह्राली लागेको मृगलाई जसले नि खेद्छ भने जस्तो होइन, ढुङ्गा लडाइन्छ खेदिन्छ भने जस्तो अहिले यो माहौलै त्यो सृजना भएको छ। को दोषी छ, पक्ष विपक्ष भएर कमेन्ट गरिहाल्छन् पुण्य सर। अब कृष्ण कडेलसँग तपाईँको लामो सहयात्रा पनि छ, हामी अन्तिममा पनि छौँ। कृष्ण कडेल चाहिँ कस्तो व्यक्ति तपाईँको मनदेखि ठ्याक्कै खुलाइदिनु? मैले उहाँलाई आदरणीय दाजु भने आदरणीय दाजु कृष्ण कडेल अत्यन्तै डाइनामिक, अति चतुर, परिस्थिति बुझ्न सिपालु। सायद मैले एक दुईचोटि उहाँलाई सोधेको थिएँ, तपाईँ राजनीतिमा हाम फाल्ने हो भनेर सोधेको थिएँ होइन। म जान्न भन्नुहुन्थ्यो, कतै जाने इच्छा थियो कि, किनभने यो पपुलारिजमको अन्तिम गन्तव्य पोलिटिक्स हुँदो रहेछ जसको पनि होइन। अब मैले बुझेको के हो भने ग्राउन्डबाट उठेर डाउन टु अर्थ अर्थात् जिरोबाट उठेर हिरो भएको व्यक्ति हो कृष्ण कडेलजी। यो हो तहल्का टिभी, जनताको प्रश्न